बिहिबार राति नेपालगञ्जमा भएको आगलागीबाट करोड बढी क्षति भएको प्रारम्भिक तथ्याङ्कले निकालिएको छ। नेपालगञ्जको बिपी चोक नजिकै रहेको सिरक गोदामबाट सल्किएको आगोले अन्य चारवटा पसलमा क्षति पुर्याएको हो। आगलागीबाट जनता सिरक, हिमालय फर्निचर, रोशनी फर्निचर, आदर्श पुस्तक पसल र फलफुल पसलमा क्षति पुगेको बाँकेका प्रहरी परीक्षक वीरबहादुर ओलीले जानकारी दिए। उनका अनुसार जनता सिरक, हिमालय र रोशनी फर्निचरमा ठूलो क्षति भएको छ। जनता सिरकले मात्रै रु 50 लाख बढीको क्षति भएको बताएको छ भने अन्य पसल समेत जोड्दा करोड बढीको क्षति भएको अनुमान गरिएको छ। आगजनी भएको स्थान नजिकै पेट्रोल पम्प रहे पनि तुरुन्तै पुगेका दमकल सुरक्षाकर्मी र स्थानीयवासीले आगो नियन्त्रणमा लिएका कारण ठूलो दुर्घटना टरेको थियो। 3 महिना अघि गत साउन 23 गते पनि त्यही नजिकका 1 दर्जन बढी फर्निचर पसलमा आगलागी भएको थियो। पछिल्लो 3 महिनामा नेपालगञ्जमा 5 ठूला आगलागी भएका छन्।